ललितपुर महानगरले पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड रुपैयाँ आर्थिक सहयोग गरेको छ। आज एक कार्यक्रमका बीच पाटन अस्पताललाई ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले चेक हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा मेयर महर्जनले अस्पतालले महानगरवासीलाई पुर्याएको सहयोगका लागि महानगरले थोरै भए पनि सहयोग गर्न पाएकोमा सन्तोष मिलेको बताउनुभयो। सहयोगको सिलसिला बल्ल सुरु भएको भन्दै मेयर महर्जनले आगामी दिनमा निरन्तर सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। हामीले निश्चित तौरले पाटन अस्पताल हाम्रो हो, ललितपुर महानगरपालिकाको अस्पताल पाटन अस्पताल हो भनेर हामीले चाहिँ आजको मितिदेखि घोषणा गर्दा के फरक पर्छ। तसर्थ हामी पाटन अस्पतालसँग एकदमै घनीभूत रूपमा हामी सहकार्य गर्न चाहन्छौँ। यो सहकार्यको प्रस्थान बिन्दु भनेको आज हामीले अक्सिजन प्लान्ट स्थापनाको निमित्त 1 करोड रुपियाँ सहयोग गरेर शुभारम्भ गऱ्यौँ। यो चाहिँ श्री गणेश आय नमो हो। तसर्थ अहिले हामीले पाटन हस्पिटलसँग जुन किसिमको सहकार्य गऱ्यौँ, यो सहकार्यले चाहिँ हामीलाई एकदमै ऊर्जा प्राप्त भएको छ र पाटन हस्पिटलको माथहतमा 13 सेटेलाइट हस्पिटलहरू छन्। त्यो 13 सेटेलाइट हस्पिटलहरूले पनि हाम्रो यो जिल्लामा एकदमै राम्रो काम भयो। त्यो कामको यति मतलब बाहिर प्रशंसा भयो, तारिफ भयो कि यसको चाहिँ बयान गरेर साध्य नै छैन। तसर्थ पाटन हस्पिटलले जुन लिड रोल प्ले गरेको छ त्यसको लागि चाहिँ हामी पाटनवासीहरू निकै गौरवान्वित भएका छौँ। त्यसको लागि पनि म पाटन हस्पिटल व्यवस्थापन समितिलाई, ललितपुर महानगरपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पाटन अस्पताल पुरानो र विश्वसनीय अस्पतालको रूपमा चिनिन्छ। यस अस्पताल अन्तर्गत रहेको सेटेलाइट अस्पतालहरूले देशैभरि सेवा दिइरहेका छन्।